ल सब साथीहरूलाई गुड मर्निङ। सब साथी नमस्ते। अब हामी सुरु गर्छौँ ल। साउन्ड र बोर्ड क्लियर छ त्यो कन्फर्म गर्नुहोस् त। अब हामी स्टार्ट गर्छौँ। हिजो हामी भिटामिन ए को डिफिसियन्सीसम्म गरेका थियौँ। अब हामी यसभन्दा पछिको क्लास कन्टिन्यू गर्नेछौँ। साउन्ड र बोर्ड क्लियर छ साथीहरू? कन्फर्म गर्नुहोस् त एकचोटि। भनौँ त। ल राधेश्याम पटेलजी क्लियर छ। रिना कुमारी दासजी ल सुरु गरौँ। सबैजना कापी र कलम लिएर बस्नुभएको छ कि मात्र सुन्नुहुन्छ? लेख्नुहुन्छ कि सुन्नु कि मात्र सुन्नुहुन्छ? भन्नुहोस् त। लेखाइ र सुनाइ दुइटै काम हुन्छ कि मात्र सुनाइ हुन्छ लेखाइ हुँदैन? दुवै हुन्छ। रिनाजी बोथ। राधेश्याम पटेलजी हो। सुनेर लेख्नु पनि पर्छ किनकि लर्निङ बाई डुइङ हाम्रो मोर देन 90% हामीलाई दिन्छ होइन। लर्निङमा हेल्प गर्छ मोर देन 90% लर्निङ बाई डुइङले हो। सो सुन्ने हो पनि लेख्ने हो पनि बेस्ट के हो हाम्रो लर्निङ प्रोसेसको बेस्ट के हो? लर्निङ बाई डुइङ, लर्निङ बाई रिपिटेसन, लर्निङ बाई हियरिङ बेस्ट केलाई भन्छ? कुनलाई बेस्ट भन्छ भन्नुहोस् त? रिपिटेसन, लर्निङ बाई रिपिटेसन, लर्निङ बाई रिपिटेसन। कुनै साथीहरूको डुइङ पनि आइरहेछ। यो प्रश्नमा कन्फ्युजन छ ल। लर्निङ बाई डुइङ, लर्निङ बाई रिपिटेसन दुइटै एन्सर आइरहेछ। ठिक छ। यसमा त कन्फ्युजन त छ यो प्रश्नमा। ल हामी न्युट्रिसन पढ्छौँ ल। ल अब हामी स्टार्ट गर्छौँ। ल डिफिसियन्सीसम्म भयो। आज हामी भिटामिन ए को सोर्सको कुरा गर्छौँ। भिटामिन ए को सोर्स। भिटामिन ए केमा पाउँछ? यसको सोर्सको कुरा गर्दाखेरि भिटामिन ए सोर्सको कुरा गर्दाखेरि भिटामिन ए सबभन्दा बढी मात्रामा हाम्रो एनिमल सोर्समा पाउँछ कि प्लान्ट सोर्समा पाउँछ? त भिटामिन ए को हाम्रो रिचेस्ट सोर्स के हो? एनिमल सोर्स हो। रिचेस्ट सोर्स, रिचेस्ट सोर्स के हो? रिचेस्ट सोर्स के हो? जति हाम्रो एनिमल छ, एनिमल्स ओरिजिन हो रिचेस्ट सोर्स। मोर प्लान्टको भन्दा हाम्रो एनिमल सोर्स चाहिँ रिचेस्ट सोर्स भन्छ भिटामिन ए को केसमा। त्यस्तो भए हाम्रो एनिमल सोर्सहरू के हो? एनिमल सोर्स भित्र के पर्छ? एनिमल सोर्सेज अफ एनिमल लेख्नु पर्यो, सोर्सेस लेखिरहेको छु। एनिमल सोर्स, एनिमल सोर्स भित्र के पर्छ? एनिमल सोर्स। र एनिमल सोर्सको कुरा गर्दाखेरि हाम्रो के भन्छ भने हलिबट, लिभर ओइल, त्यस्तै हाम्रो कड फिस, लिभर ओइल, त्यस्तै हाम्रो पोलार बियर, त्यस्तै हाम्रो फिस लिभर ओइल। अनि अदर सोर्सहरू के हुन जान्छ भने अदर्समा हाम्रो भइहाल्यो फिस भइहाल्यो, त्यस्तै हाम्रो इग भइहाल्यो, त्यस्तै हाम्रो यल्क भइहाल्यो, त्यस्तै हाम्रो चिज भइहाल्यो, आदि इत्यादि हाम्रो एनिमल सोर्स हो। भिटामिन ए को सोर्सको कुरा गर्दाखेरि हाम्रो प्लान्ट सोर्स भन्दा एनिमल सोर्समा भिटामिन ए सबभन्दा बढी पाउँछ भने एनिमल सोर्सहरू के हो? एनिमल सोर्स हाम्रो हलिबट लिभर ओइल, हाम्रो कड फिस लिभर ओइल, पोलार बियर, त्यस्तै हाम्रो फिस लिभर ओइल, अरू हाम्रो फिस हुन्छ, इग हुन्छ, यल्क हुन्छ, चिज हुन्छ, मिल्क हुन्छ, आदि इत्यादि हाम्रो एनिमल सोर्स हो भिटामिन ए को। यो सबै एनिमल सोर्स हो भिटामिन ए को। बोर्ड क्लियर छ कि? हल्का मार्कर प्रब्लम छ है। बोर्ड क्लियर छ उताबाट भन्नुहोस् त।
ल यतिसम्म सार्नुहोस् त मार्कर प्रब्लम छ ठिक छ म इङ्क चेन्ज गर्छु ल क्लियर अहिले यतिसम्म सार्नुहोस् ल त्यसपछि अब हामी प्लान्ट सोर्सको कुरा गर्छौँ त्यसपछि अब एनिमल सोर्स यति भइहाल्यो भने प्लान्ट सोर्सहरू के हो भिटामिन ए को प्लान्ट सोर्सहरू भिटामिन ए को प्लान्ट सोर्सको कुरा गर्दाखेरि भिटामिन ए हाम्रो केमा पाउँछ भने ग्रीन लिफी भेजिटेबल्स एन्ड येलो फ्रुट्सहरूमा भिटामिन ए सबभन्दा बढी पाउँछ ग्रीन leafy vegetables and yellow fruits मा हाम्रो सब प्लान्ट्सको केसमा सबभन्दा बढी हाम्रो के पाउँछ ग्रीन लिफी भेजिटेबल्स एन्ड येलो फ्रुट यिनीहरूमध्ये फर्स्टमा चोइस चुज गर्नु पर्यो भने क्यारोट चुज गर्ने क्यारोट अस्तिको जुन सिटिबिटीको एक्जाम भएको थियो त्यसमा अप्सनमा के थियो क्यारोट त्यो बेलामा बेस्ट एन्सर के थियो क्यारोट थियो फर्स्ट चोइस प्लान्टको केसमा सबभन्दा बढी क्या पाउँछ हाम्रो ग्रीन लिफी भेजिटेबल्स एन्ड येलो फ्रुट्समा तिनीहरूमध्ये सबभन्दा बढी हाम्रो क्या पाउँछ क्यारोटमा पाउँछ त्यस्तै एनिमल सोर्सको कुरा गर्दाखेरि यस्तै हाम्रो प्लान्ट सोर्स भन्दा एनिमल सोर्समा भिटामिन ए त धेरै मात्रामा पाउँछ तर यिनीहरूमध्ये फर्स्ट रिचेस के हो फर्स्ट रिचेस हाम्रो के हो हलीबट लिभर ओइल हो फर्स्ट रिचेस्ट हाम्रो के हो हलीबट लिभर ओइल हो कड फिश लिभर ओइल हाम्रो के हो सेकेन्ड रिचेस्ट सोर्स हो ल यति समस्या आउनुहोस् त हलीबट लिभर ओइल हो मैले के भने भिटामिन ए को हाम्रो दुईटा सोर्स एनिमल सोर्स र प्लान्ट सोर्स त्यो सोर्स मध्ये मैक्सिमम एमाउन्टमा हाम्रो पाउने रिचेस्ट कहाँ पाउँछ एनिमलमा पनि फर्स्टमा हाम्रो कहाँ पाउँछ हलीबट लिभर ओइल सेकेन्डमा हाम्रो कड फिश लिभर ओइल त्यसपछि पोलार बियरमा फिश लिभर ओइलमा क्रमशः त्यसको मात्रा बढ्दै जान्छ र प्लान्टको कुरा गर्दाखेरि प्लान्टमा हाम्रो सबैभन्दा रिचेस्ट के हो ग्रीन लिफी भेजिटेबल्स एन्ड येलो फ्रुट्स त्यो मध्ये पनि फर्स्ट चोइस गर्नु पर्यो भने क्यारोट इज अ पिवन चोइस फर्स्ट चोइसमा क्यारोटलाई चुज गर्ने गाजर ल सबजना क्लियर अहिलेसम्म यहाँसम्म सबजना क्लियर हुनुहुन्छ सोर्समा कुनै साथीलाई केही प्रब्लम ल मैले क्लियर भनेको छु हैन मैले एकदम बिस्तारै भनेको छु राम्रो तरिकाले भने बुझ्ने तरिकाले भनेको छु कुनै साथीले त गाह्रो भएको छैन बुझ्न ल त्यस्तो छ भने एउटा प्रश्न के आइदिन्छ भने हामी त पढ्यौं रिचेस्ट सोर्स हाम्रो के हो एनिमल सोर्समा पनि रिचेस्ट के हो हाम्रो हलीबट लिभर ओइल यदि प्रश्नमा के आइदिन्छ भने प्लान्ट सोर्स मध्ये मेजर सोर्स भन्यो भने क्यारोट त ठिक छ तर हाम्रो प्रश्नमै के छ भने हाम्रो चीपेस्ट एन्ड बेस्ट सोर्स यदि हाम्रो प्रश्नमा के छ भने चीपेस्ट एकदमै सस्तो तर एकदमै राम्रो सोर्स के हो त्यो बेला हामी के लगाउने प्लान्ट सोर्स ग्रीन लिफी भेजिटेबल्स एन्ड येलो फ्रुट त्यो बेला हामी के चुज गर्ने ग्रीन लिफी भेजिटेबल्स एन्ड येलो फ्रुट किनकि यो हाम्रो सजिलै पाउँछ एकदमै चिपेस्ट पनि हो र सबभन्दा धेरै मात्रामा पाउने पनि यही हो त्यही भएर हाम्रो लागि यो फर्स्ट चोइस हुन्छ येलो फ्रुट्स यदि मेजर सोर्स भनेको छ भने त्यो बेला के लाउनुहुन्छ मेजर सोर्स अफ भिटामिन ए यो बेला के चुज गर्नुहुन्छ भन्नुहोस् त अब तपाईको पालो यो बेला के चुज गर्ने चीपेस्ट एन्ड बेस्ट सोर्स भन्यो भने हामी ग्रीन लिफी भेजिटेबल्स एन्ड येलो फ्रुट क्यारोटमा जान सक्छौँ हामी क्यारोट लेख्न सक्छौँ क्यारोटमा जान सक्छौँ तर मेजर सोर्स भन्यो भने हामी के लाउने एनिमल लिभर मेजर सोर्स हलीबट लिभर ओइल मेजर सोर्स भन्नुको अर्थ हाम्रो चारैतिर पाउने हैन
मेजर सोर्स भन्नुको अर्थ हाम्रो चारैतिर पाउने होइन, कुनै ठाउँमा पाउने कुनै ठाउँमा नपाउने। मेजर सोर्स भन्नुको अर्थ हाम्रो चारैतिर पाउने, विश्वको जुनसुकै कुनाबाट हामी पाउन सक्छौँ होइन। त्यो बेला के चुज गर्ने, मेजर सोर्स भनेको छ भने हलिबट। सब साथीहरूको हलिबट आइरहेछ त। सनुजी ग्रीन लिफी। ल यसमा कन्फ्युजन नहुनुहोस्। यदि हाम्रो प्रश्नमा के छ भने चिपेस्ट र बेस्ट सोर्स, चिपेस्ट वा मेजर सोर्स, चिपेस्ट वा मेजर सोर्स, एकदमै सस्तो र चारैतिर पाउने के हो, हाम्रो ग्रीन लिफी भेजिटेबल्स एन्ड येलो फ्रुट हो। के हो, ग्रीन लिफी भेजिटेबल्स एन्ड येलो फ्रुट, ग्रीन leafy vegetables and yellow fruits. यदि रिचेस्ट भनेको छ भने रिचेस्ट सोर्स भनेको छ भने त्यो बेला मात्र हाम्रो एनिमल सोर्स हुन्छ। हलिबट लिभर ओइल फर्स्टमा, सेकेन्डमा हाम्रो कड फिश लिभर ओइल हाम्रो सेकेन्डमा। चीपेस्ट बेस्ट मेजर सोर्स ग्रीन लिफी भेजिटेबल्स येलो फ्रुट्स, रिचेस्ट सोर्स एनिमल सोर्स मध्ये हलिबट लिभर ओइल, कड फिश लिभर ओइल। ल यसमा नझुक्नु होला। मेजर चीपेस्ट एन्ड बेस्ट सोर्स भन्यो भने निराजन बोहराजी, हलिबट, कड फिश, पोलार फिश, भेरी गुड। यसमा नझुक्नु होला। चीपेस्ट बेस्ट र मेजर सोर्स भनेको छ भने ग्रीन लिफी भेजिटेबल्स एन्ड येलो फ्रुट चुज गर्नुहोस्। रिचेस्ट भनेको छ भने मात्र एनिमल सोर्समा ध्यान दिनु होला। क्लियर हो सबजना? भनौँ त कति बजेसम्म क्लास गर्ने आज? कति भइहाल्यो टाइम? कुनै साथीको त ड्युटी छ कि? हाम्रो 9:24 भइहाल्यो। कति बजेसम्म क्लास गर्न सक्नुहुन्छ? 10 बजेसम्म। ल ल यो सोर्समा कुनै साथीलाई केही समस्या भनौँ त? एनीबडी? यो सोर्समा कुनै साथीलाई केही प्रब्लम छ? छैन। गणेश साईजी, जति बेलासम्म पनि दिनेश सिंहजी, ए तपाईँ त एकदमै सिरियस पढाइ गरिराख्नु भएको छ भने अनलिमिटेड पढाउनुहोस्, म अनलिमिटेड पढिहाल्छु होइन, मलाई प्रब्लम नै छैन होइन। दिनेशजीलाई त त्यस्तो छ त। आज न्युट्रिसन सक्दिउँ, म त सकाइदिन्छु नि, मलाई पनि काम छैन। तपाईँ रेडी हुनुहोस् न दिनभरि पढ्नलाई। क्लासको टाइम एउटा फिक्स गर्नु पर्यो। किन क्लासको टाइम फिक्स छैन र? क्लास त फिक्स चलिरहेछ त हाम्रो 5:30 देखि 9:30 बजेसम्म चलिरहेछ त क्लास। के टाइम फिक्स भएन? ल अब हामी यसको रिक्वायरमेन्टको कुरा गर्छौँ। भिटामिन ए को रिक्वायरमेन्टको कुरा गर्छौँ। भिटामिन ए कुन एज ग्रुपलाई कति चाहिन्छ? रिक्वायरमेन्ट, डेली रिक्वायरमेन्ट, यसको रिक्वायरमेन्टको कुरा गर्दाखेरि हाम्रो इन्फेन्टमा कति चाहिन्छ? इन्फेन्टमा हाम्रो 350 एमसीजी चाहिन्छ। त्यस्तै चिल्ड्रेनको केसमा, चाइल्डमा हाम्रो 400 एमसीजी चाहिन्छ। त्यस्तै एडल्टमा हाम्रो 600 एमसीजी चाहिन्छ। त्यस्तै प्रेग्नेन्सीमा हाम्रो कति चाहिन्छ? प्रेग्नेन्सीमा हाम्रो
800 एमसिजी चाहिन्छ। त्यस्तै ल्याक्टेसनको केसमा ल्याक्टेसनको केसमा हामीलाई 950 एमसिजी वा कतै 1000 एमसिजी लेखेको छ, वा 1000 एमसिजी यति हामीलाई चाहिन्छ। रिक्वायरमेन्टको कुरा गर्दाखेरि इन्फान्टको केसमा हाम्रो 350 एमसिजी, चिल्ड्रेनको केसमा 400 एमसिजी, एडल्टको केसमा 600 एमसिजी, प्रेग्नेन्सीको 800, ल्याक्टेसनको 950 वा 1000 एमसिजी चाहिन्छ। याद गर्न सजिलो हुन्छ, 4, 6, 8, 10 याद राख्नुहोस्। इन्फेन्टमा 350, 4, 6, 8, 10 याद गर्न सजिलो हुन्छ। 200 को ग्यापमा भन्छ त अस्तिको तेजु सरले अपडेट भएको छ निराजन बोहराजी, अपडेट त भएको छ, हैन? यो त याद छ नि, पुरानो याद छ। अब अपडेट हुने बित्तिकै लोकसभामा अपडेट क्वेसन राख्छ भने त त्यो त समस्या छ नि। अपडेट त भएको छ, लोकसभाले हाम्रो अपडेट क्वेसन त राख्दैन होला यति छिटो, हैन? किनकि क्वेसन चुज गर्ने मान्छे पनि अपडेट हुनु पर्यो, त्यसले पुरानै हिसाबले चुज गर्यो। हामीले अपडेट अनुसार क्वेसन एन्सर राइट लगाएर आयो भने, हैन? मानुस् कि मैले यो पुरानो पढेको छु, मैले नयाँ लेखाइदिएँ, तपाईँ लोकसभामा प्रश्न आयो भने क्वेसन चुज गर्ने मान्छे पुरानो हिसाबले चुज गरेको छ कि नयाँ हिसाबले चुज गरेको छ, यो चुज गर्ने मान्छेमा डिपेन्ड गर्छ। कुनै साथीले पुरानो हिसाबले लगाएर आउनुभयो, कुनै साथीले नयाँ हिसाबले लगाएर आउनुभयो। अब त्यहाँ क्वेसन सेट कस अनुसार छ, अब तपाईँ त्यो भाग्यमा भर पर्छ, हैन? कस्तो तरिकाले क्वेसन चुज भएको छ। चुज गर्ने मान्छे त अपडेट छ भने ठिक छ, यदि अपडेट छैन भने त गाह्रो त भइहाल्यो, हैन? अब त्यो त भाग्यमा भर पर्छ, हो कि नै भनौँ त? हो। अब के लाउने हामीले? अब त्यो बेला अब स्वयं विवेक पुर्याउने, आफ्नो आत्माले जे भन्छ त्यो लाएर आउने, हैन? के लाए आउने भने अब त्यही त समस्या भयो, भनिरहेको छु त। भाग्यलाई जिम्मा दिने हो, भाग्यलाई जिम्मा दिने। अब त्यो त चुज, अब त क्वेसन त मैले चुज गरेर हुँदैन, चुज गर्ने मान्छे कतिको अपडेट छ, हैन? त्यसमा भर पर्छ, हैन? चुज गर्ने मान्छे कतिको अपडेट छ त्यसमा भर पर्छ। है त्यसले पुरानो हिसाबले हालेको छ, हामीले अपडेट गरेर लगाएर आयो भने त बिग्रिहाल्यो, हैन? आत्माले 600 भन्छ होला मलाई, त्यही ल हो निराजन बोहराजी हो, आत्माले त 600 त मलाई पनि त्यही भन्छ। किनकि यति छिटो त अपडेट हुँदैन लोकसभाले, किनकि अब एउटा रेफरेन्समा आयो, के पार्कमा आयो, अब सबै राइटरको बुकमा आउनु पर्यो, हैन? चुज गर्ने मान्छेले के पार्क बुक युज गर्यो कि हाम्रो पुरानो जुन बुक छ हाम्रो त्यो बुक युज गरेको छ, हैन? अब त्यसमा भर पर्छ, त्यसमा भर पर्छ, हैन? ल अब तपाईँको आफ्नो आत्माले जे भन्छ त्यो लगाएर आउनु होला। म अपडेटवाला लेखिदिइरहेको छु। रिसेन्ट अपडेटेड, ल लेख्नुहोस् त। इन्फेन्टको केसमा हाम्रो सेम छ, 350 छ। इन्फेन्टको केसमा 350 एमसिजी नै छ। त्यसपछि अब कुरा आयो चाइल्डको केसमा। के को कुरा आयो? चाइल्डको केसमा। चाइल्डको केसमा के कुरा छ भने हाम्रो 1 वर्षदेखि 9 वर्षसम्मलाई, चिल्ड्रेनको केसमा 1 वर्षदेखि 9 वर्षसम्मलाई 1 देखि 2, त्यो क्याटेगोरी अनुसार हाम्रो एज ग्रुप अनुसार छुटिएको छ। यति ग्रुपलाई यति चाहियो, यति ग्रुपलाई यति चाहियो। एभरेजमा 1 देखि 9 वर्षको लागि हामीलाई कति चाहिन्छ भने 390 देखि 630 एमसिजी चाहिन्छ। 390 देखि 630 एमसिजी चाहिन्छ। एउटा चुज गर्नु पर्यो भने बिचको चुज गर्नु 510 एमसिजी। 1 देखि 9 वर्षको बच्चालाई एभरेजमा हाम्रो 390 देखि 630 एमसिजीसम्म चाहिन्छ। एउटालाई चुज गर्नु पर्यो, बिचको चुज गर्नु 510 एमसिजी। त्यसपछि हाम्रो एडल्टको कुरा छ। एडल्टमा
हाम्रो मेललाई कति छ भने मेललाई 1000 एमसिजी छ। एडल्टकै फिमेललाई फरक छ। फिमेलको केसमा कति छ भने 840 एमसिजी छ। अब कुरा आयो प्रेग्नेन्सीको केसमा। प्रेग्नेन्सीको केसमा हाम्रो 900 एमसिजी छ। अब बाँकी आयो ल्याक्टेसनको केसमा। ल्याक्टेसनको केसमा कति छ भनौँ त? प्रेग्नेन्सीको केसमा हाम्रो 900 एमसिजी छ भने ल्याक्टेसनको केसमा कति छ भनौँ? कुनै साथीलाई याद छ? कमेन्ट गर्नुहोस् त। याद छैन? 25 8 आशाजी। ल्याक्टेसनको केसमा हाम्रो यो सेम छ, 950 एमसिजी नै छ। ल्याक्टेसनको केसमा सेम छ, 950 एमसिजी नै छ। न्यू त थाहा छैन। हो ठिक छ, लेखा छु 1200। रिना कुमारी दासजी 1200 छ र अपडेटेडमा त 950 छ ल्याक्टेसनको केसमा। ल लेख्नुहोस् त यो अपडेटवाला पनि 1000। ल्याक्टेसनको केसमा 1000लाई फर्स्टमा त्यही 950 1000 1950लाई फर्स्ट चोइस राख्नु होला। ल बुझ्नु भएको छ अपडेटवाला? जस्तै यो भयो ओल्डवाला, यो रिसेन्टवाला। ओल्डमा इन्फेन्टलाई 350 एमएल चाहिन्छ, इन्फेन्टलाई रिसेन्टमा त्यतिकै चाहिन्छ। कुरा आयो चिल्ड्रेनको केसमा। चिल्ड्रेनको केसमा हाम्रो 400 एमएल थियो, तर यहाँ चिल्ड्रेनको केसमा 1 देखि 9 वर्षसम्मलाई एभरेजमा हाम्रो 390 देखि 630 एमएल चाहिन्छ। बीचको वर्ष लिँदाखेरि हाम्रो 5 देखि 7 वर्ष बीचको लिँदाखेरि हाम्रो 510 एमसिजी चाहिन्छ। एडल्टको केसमा मेलमा हाम्रो 1000 एमसिजी चाहिन्छ, फिमेलमा 840 एमसिजी चाहिन्छ। प्रेग्नेन्सीमा हाम्रो 900 एमसिजी चाहिन्छ। प्रेग्नेन्सीमा यहाँ 800 एमसिजी थियो, 100 एमसिजी बढाएको छ। ल्याक्टेसनको केसमा 950 एमसिजी, ल्याक्टेसनको केसमा 950 एमसिजी सेम छ। ल क्लियर हो सबजना? अगाडि जाम। कतिजना हामी? 81 जना, 81 भन्ने बित्तिकै एकजना गायब हुनुभयो त। अब 80 जना। ल कुनै साथीलाई केही समस्या रिक्वायरमेन्टमा भनौँ त? कुनै साथीलाई समस्या? अब लोकसभामा तपाईँ के चुज गर्नुहुन्छ? अब सङ अफ द डे बाझो खेतमा छड्के सलाम छ। अलि फास्ट जाने? ओके फास्ट गरौँ भनौँ त। म फास्टै जान्छु, जति छिटो कोर्स सक्यो त्यतिकै हामी धेरै पढ्न पाउँछौँ। ल अब हामी अर्कोमा जाउँ। रिक्वायरमेन्ट सक्यो, अब हामी यसको केही प्रिभेन्सन र ट्रिटमेन्टको कुरा गरौँ, त्यसपछि हामी यसलाई इन्ड गर्ने। ल फास्टै गरौँ भने फास्टै जाउँ। ल भिटामिन ए को ट्रिटमेन्ट एन्ड प्रिभेन्सनको केसमा ट्रिटमेन्ट एन्ड प्रिभेन्सनको केसमा प्रिभेन्सनको लागि ल लेख्नुहोस् त। जेरोप्थाल्मिया भिटामिन ए को डिफिसियन्सी भयो भने के हुन्छ? जेरोप्थाल्मिया हुन्छ। हिजो हामी पढ्यौँ। यसमा हामीले भिटामिन ए को 3वटा डोज दिन्छौँ, 3 डोज। कतिवटा डोज दिन्छौँ? 3 डोज। फर्स्ट डे, सेकेन्ड डे, हामीले 28 डे, कतै 30 डे पनि पाउँछ। 4 हप्तापछि दिने हो, 4 हप्तापछि 28 डेमा दिने हो। त्यसपछि मिजल्सको केसमा कुनै बच्चालाई मिजल्स भयो भने हामीले भिटामिन ए को 2टा डोज दिने, 2 डोज दिने। कहिले कहिले दिने? फर्स्ट डेमा दिने र सेकेन्ड डेमा दिने। ल त्यसपछि हामीलाई कुनै बच्चालाई वा कसैलाई क्रोनिक डायरिया छ भने, कसैलाई साम छ भने, सिभियर एक्युट माल न्युट्रिसन छ भने, कुनै मदर पोस्टपार्टम पिरियडमा छ भने, पोस्टपार्टम पिरियडमा छ भने त्यो बेला हामी कतिवटा डोज दिन्छौँ? सिंगल डोज दिन्छौँ। कतिवटा डोज दिन्छौँ? सिंगल डोज दिन्छौँ।
अब डोजको कुरा गर्दाखेरि हाम्रो 6 देखि लेस देन 12 मन्थ चिल्ड्रेनलाई 12 मन्थ वा 12सम्म 12 भन्दा कम 12 मन्थ चिल्ड्रेनलाई हामीले कति दिन्छौँ 1 लाख दिन्छौँ 1 लाख इन्टरनेसनल युनिट दिन्छौँ अनि 12 महिनाभन्दा माथिको लागि हामीले 2 लाख इन्टरनेसनल युनिट दिन्छौँ त्यो एउटा हाम्रो क्याप्सुलमा आउँछ रातो क्याप्सुलमा त्यो क्याप्सुलमा हाम्रो 2 लाख युनिट हुन्छ 6 देखि 11 महिनाको बच्चा छ भने हामीले आधी दिने 1 लाख दिने र हामीले 12 महिनाभन्दा माथिको बच्चा छ भने हामीले पुरै सिंगल क्याप्सुल खुवाउने ल यति समस्या आउनुहोस् त जेफ्थाल्मियाको केसमा हामीले 3वटा डोज दिने फर्स्ट डे सेकेन्ड डे र 28औं दिनमा मिजल्सको केसमा 2टा दिने क्रोनिक डायरिया छ साम छ पोस्टपार्टम पिरियड छ भने त्यो बेला हामी सिंगल डोज दिन्छौँ हैन अब डोजको कुरा गर्दाखेरि 6 देखि कन्ट्रा इन्डिकेटर है हो कन्ट्रा इन्डिकेटर हो लेस देन 6 महिनाको लागि कन्ट्रा इन्डिकेटर हो जुन बेला हाम्रो भिटामिन ए कार्यक्रम चल्छ भिटामिन ए कार्यक्रममा हाम्रो प्रेग्नेन्सीको बेलामा र 6 महिना मुनिको बच्चाको लागि दिइँदैन कन्ट्रा इन्डिकेटर हो त्यो बेला हामी भिटामिन ए कार्यक्रम कहिले चल्छ वैशाख र कार्तिकमा त्यो बेला हामी 6 महिना मुनिको बच्चालाई र प्रेग्नेन्ट महिलालाई हामी भिटामिन ए खुवाउँदैनौँ ल यसमा सबजना क्लियर हुनुहुन्छ ल अब हामी अब जान्छौँ भिटामिन डी मा भिटामिन ए हाम्रो सक्यो अब भिटामिन डी मा म्याडम यसलाई भनौँ त सबैजना भन्नुहोस् त सानो भयो सबैले ल अब हामी भिटामिन डी मा जान्छौँ भिटामिन डी को 2टा फर्म हुन्छ फर्म्स वा यसलाई अर्को नाम लेखौँ अल्सो कल्ड एज भिटामिन डी लाई अल्सो कल्ड एज यसलाई के भनिन्छ किडनी हार्मोन भनिन्छ किडनी हार्मोन भनिन्छ अनि यसलाई सनसाइन पनि भिटामिन भनिन्छ सनसाइन भिटामिन किनकि भिटामिन डी हाम्रो सनलाइटको कारणले गर्दा पनि प्रोडक्सन हुन्छ त्यही भएर यसलाई सनसाइन भिटामिन भनिन्छ र भिटामिन डी हाम्रो किडनीले पनि उत्पादन गर्छ किडनीले के उत्पादन गर्छ हाम्रो किडनीबाट किडनीले हाम्रो के उत्पादन गर्छ किडनीले हाम्रो उत्पादन गर्ने के हो आरइडी किडनीबाट हाम्रो आरइडी उत्पादन हुन्छ आर भन्नुको अर्थ के हो रेनिन किडनीले हाम्रो इन्जाइम रेनिन उत्पादन गर्छ अर्को हाम्रो इरिथ्रोपोइटिन अर्को हाम्रो के सेक्रेट गर्छ भिटामिन डी सेक्रेट गर्छ भिटामिन डी हेर्नुहोस् त किडनीबाट हाम्रो रेनिन उत्पादन हुन्छ इरिथ्रोपोइटिन उत्पादन हुन्छ भिटामिन डी पनि उत्पादन हुन्छ त्यही भएको कारणले गर्दा भिटामिन डी लाई हामी किडनी हार्मोन पनि भन्छौँ भने यो रेनिन हाम्रो कहाँबाट उत्पादन हुन्छ किडनीबाट उत्पादन हुन्छ भने एउटा अझ हाम्रो रेनिन छ त्यो कहाँबाट उत्पादन हुन्छ RENNIN यो कहाँबाट प्रोड्युस हुन्छ भन्नुहोस् त प्रोड्युस्ड फ्रम यो रेनिन हाम्रो कहाँबाट प्रोड्युस हुन्छ कमेन्ट गर्नुहोस् अब तपाईँहरूको पालो एस्टोमाकबाट दिनेश सिंहजी भेरी गुड कहाँबाट एस्टोमाकबाट नझुक्नु होला भेरी गुड कहाँबाट यो एउटा एनवाला हाम्रो किडनीले उत्पादन गर्छ भने यो डबल एनवाला हाम्रो एस्टोमाकले उत्पादन गर्छ यसको काम के हो यसको काम हाम्रो बीपीलाई ब्यालेन्स गर्ने हो भने
यसको काम के हो, जति हामी यो डेयरी प्रोडक्टहरू मिल्क सम्बन्धी जति खाना खान्छौँ त्यसलाई पचाउने काम यो इन्जाइमको काम हो, रेनिनोवाला यसको काम हो, त्यसको डाइजेस्ट गर्ने काम यसको। ल हाम्रो भिटामिन डी को दुईटा फर्म हुन्छ, फर्म्स अफ भिटामिन डी। भिटामिन डी को दुईटा फर्म हुन्छ, एउटा हाम्रो के भन्छ भिटामिन डी2, अर्को हाम्रो के भन्छ भिटामिन डी3। डी2 लाई के भन्छ कोलेस्ट्रोल, सरी क्याल्सिफेरोल, के भन्छ क्याल्सिफेरोल, क्याल्सिफेरोल। अनि भिटामिन डी लाई के भन्छ कोलिक्याल्सिफेरोल, कोलिक्याल्सिफेरोल, क्याल्सिफेरोल। जस्तै हाम्रो भिटामिन ए को दुईटा फर्म थियो, प्रिफर्म भिटामिन, प्रोफर्म भिटामिन। प्रिफर्म भिटामिनलाई हामी रेटिनोल भन्थ्यो अनि प्रोफर्म भिटामिनलाई हामी बिटा कार्टिन भन्थ्यो भने, त्यस्तै भिटामिन डी को दुईटा फर्म छ, भिटामिन डी2 अनि भिटामिन डी3। भिटामिन डी2 लाई क्याल्सिफेरोल, भिटामिन डी3 लाई कोलिक्याल्सिफेरोल। यो दुईटै मध्ये डी2 र डी3 दुईटै मध्ये एक्टिभ के हो भिटामिन डी3 हाम्रो एक्टिभ फर्म हो, यो के हो एक्टिभ फर्म हो। भिटामिन डी2 र भिटामिन डी3 मध्ये एक्टिभ कुन हुन्छ भिटामिन डी3 हाम्रो एक्टिभ फर्म हो। ल यतिसम्म सार्नुहोस् त। भिटामिन डी2 का दुईटा फर्म छ, भिटामिन डी3, भिटामिन डी को दुईटा डी2 र डी3। डी2 लाई क्याल्सिफेरोल, डी3 लाई कोलिक्याल्सिफेरोल। डी2 र डी3 मा हाम्रो एक्टिभ फर्म के हो डी3 इज द एक्टिभ फर्म। ल अब हामी सोर्सको कुरा गर्छौं। भिटामिन डी को सोर्सको कुरा गर्दाखेरि डी2 लाई क्याल्सिफेरोल, डी2 लाई क्याल्सिफेरोल भन्छ। डी2 को नाम के हो क्याल्सिफेरोल, क्याल्सिफेरोल। ल अब हामी यसको सोर्सको कुरा गर्नु पर्दा भिटामिन डी को सोर्स को कुरा गर्नु पर्दा एसओयुआरसी सोर्स को कुरा गर्नु पर्दा एउटा हाम्रो सोर्स के छ सनलाइट, के छ सनलाइट, सनलाइट। भिटामिन डी हाम्रो सनलाइटबाट प्रोडक्सन हुन्छ। सनलाइटलाई के भन्छ हाम्रो एकदमै मेजर सोर्स, चिपेस्ट सोर्स, मेजर सोर्स, चिपेस्ट सोर्स। मेजर सोर्स लेखौं, मोस्ट कमन सोर्स लेखौं, मोस्ट कमन सोर्स लेखौं एंड cheapest source, cheapest source। सनलाइट हाम्रो एकदमै मेजर सोर्स हो, मोस्ट कमन सोर्स हो र चिपेस्ट सोर्स हो। अनि यसको अर्को सोर्सको कुरा गर्दाखेरि हाम्रो एनिमल सोर्स, एनिमल सोर्सलाई के भन्छ रिचेस्ट सोर्स भन्छ, रिचेस्ट सोर्स। भिटामिन ए जस्तै भिटामिन ए को हाम्रो रिचेस्ट सोर्स के हो एनिमल सोर्स, त्यस्तै भिटामिन डी को लागि रिचेस्ट सोर्स के हो एनिमल सोर्स। सेम जति हामी भिटामिन ए लाई लेखेका थियो हलीबट लिभर ओइल, कड फिश लिभर ओइल, त्यही हाम्रो सेम हुन्छ। हलीबट लिभर ओइल, कड फिश लिभर ओइल, त्यस्तै हाम्रो पोलार बियर, त्यस्तै फिश लिभर ओइल, त्यस्तै हाम्रो अब इग भइहाल्यो, लिभर भइहाल्यो, चीज भइहाल्यो, इटिसी।
यहाँ के बुझ्नु पर्यो हाम्रो उता भिटामिन ए तिर हाम्रो मेजर सोर्स चिपेस्ट सोर्स बेस्ट सोर्स के थियो हाम्रो ग्रीन लिफी भेजिटेबल्स येलो फ्रुट थियो भिटामिन डी को केसमा हाम्रो मेजर सोर्स मोस्ट कमन सोर्स चिपेस्ट सोर्स के लागि भन्छ सनलाइटलाई भन्छ अनि उता हाम्रो भिटामिन ए तिर रिचेस्ट सोर्स को थियो एनिमल सोर्स यसमा पनि हाम्रो रिचेस्ट सोर्स के हुन्छ एनिमल सोर्स हाम्रो सेम एज भिटामिन ए जस्तै हलीबट लिभर ओइल हाम्रो फर्स्टमा कड फिश लिभर ओइल हाम्रो सेकेन्डमा पोलार बियर लिभर ओइल फिश लिभर ओइल अनि अदर्सहरू सेम एज भिटामिन ए भिटामिन ए जस्तै एनिमल सोर्स चाहिँ सेम हुन्छ भिटामिन डी को केसमा ल यहाँसम्म क्लियर हो सबजना ल अगाडि बढ्ने सानोको सबैले मेटा ल अब भिटामिन डी को हामी फङ्सनको कुरा गर्छौँ भिटामिन डी ले हाम्रो शरीरमा के काम गर्छ भिटामिन डी को फङ्सनको कुरा गर्दाखेरि तपाईले हेर्नु भएको होला क्याल्सियम विथ भिटामिन डी3 तपाईले क्याल्सियम किन्न जाने बेलामा क्याल्सियम विथ भिटामिन डी3 लेखा हुन्छ किनकि भिटामिन डी3 ले क्याल्सियम को अब्जर्प्सन में हेल्प गरे हुन्छ हैन भिटामिन डी ले क्याल्सियम को अब्जर्प्सन में हेल्प गर्ने भएको हुनाले क्याल्सियम सँगै भिटामिन डी को पनि सप्लिमेन्टेसन गरिन्छ भने यसको फङ्सनमा के हुन जान्छ भने भिटामिन डी ले के काम गर्छ भने हेल्प्स इन absorption of calcium को अब्जर्प्सन में यसले हेल्प गरेको हुनाले क्याल्सियम सँगसँगै भिटामिन डी पनि मिक्स गरेको हुन्छ त्यस्तै यसले के गर्छ भने हेल्प्स इन हाम्रो दाँतको डेभलपमेन्टको लागि हेल्प्स इन टीथ मिनरलाइजेसन एंड ग्रोथ यसले दाँतको वृद्धि विकास गर्छ त्यस्तै यसले के गर्छ भने हाम्रो बोनको जति हाम्रो शरीरमा हड्डीहरू छ यसले बोनको मिनरलाइजेसन ग्रोथ एन्ड डेभलपमेन्ट गर्छ त्यस्तै यसले के गर्छ भने जुन हामी क्याल्सियम खान्छौँ हाम्रो त्यो अब जुन हामी टब्लेट खाम वा हाम्रो जुन प्लान्ट सोर्सबाट ल्याउँ वा एनिमल सोर्सबाट जुन हामी खान्छौँ त्यस इन्टेस्टाइनबाट अब्जर्प्सन गर्ने पनि मद्दत गर्छ यसले हेल्प्स इन intestinal absorption of calcium and phosphate like one calcium and phosphate also calcium and phosphate from intestine बाट यसले क्याल्सियम र फस्फेट को अब्जर्प्सन गर्नमा हेल्प गरे हुन्छ त्यस्तै अर्को फंक्सनको कुरा गर्दाखेरि यसले के गरेर हुन्छ भने हाम्रो किडनीबाट क्याल्सियम र फस्फेट एक्सक्रेट नहोस् ननिस्कोस् पिसाबको थ्रुबाट त्यसमा पनि यसले अब्जर्प्सन गरेर त्यसलाई बचाउने काम गरे हुन्छ हेल्प्स इन ट्युबुलर भन्नुपर्दा हाम्रो किडनीबाट हेल्प्स इन ट्युबुलर अब्जर्प्सन of calcium and phosphate ल यति हाम्रो भिटामिन डी को फंक्सन भइहाल्यो क्याल्सियम एन्ड फस्फेट निराजन बोराजी हो क्याल्सियम एन्ड फस्फेट यसको काम के हो हाम्रो क्याल्सियम र फस्फेट को अब्जर्प्सन गर्ने त्यसपछि हाम्रो बोन र टीथ को डेभलपमेन्ट गर्ने अब त्यो इन्टेस्टाइनबाट गरोस् वा हाम्रो किडनीबाट गरोस् त्यो अब्जर्प्सन गर्नमा हेल्प गरे हुन्छ भिटामिन डी ले
ल फङ्सन भयो। यो बाहेक अरू कुनै फङ्सन कुनै साथीलाई थाहा छ भिटामिन डी को? भन्नुहोस् त। कुनै साथीलाई थाहा छ यो भन्दा एक्स्ट्रा कुनै फङ्सन भिटामिन डी को? छैन। उपेन्द्र बोरादी छैन। ल छैन भने हामी यतिकै लेख्छौँ। यसले कतै कतै कोलन क्यान्सरबाट पनि बचाउने गर्छ भिटामिन डीले। थप्ने भए थप्नु होला। प्रिभेन्ट फ्रम कोलन क्यान्सर। भिटामिन डीले हाम्रो कोलनको क्यान्सरबाट पनि भिटामिन डी पढाएर छोडिदिनु होला। हुन्छ हुन्छ भिटामिन डी पढ्ने अनि छोडिदिनु ल। भिटामिन डी छ काम हामी। थप्ने भयो थप्नुहोस्। भिटामिन डीले हाम्रो के गर्छ भने कोलन क्यान्सरबाट पनि प्रिभेन्ट गर्छ। प्रिभेन्ट्स फ्रम कोलन क्यान्सर। हाम्रो लार्ज इन्टेस्टाइनको क्यान्सरबाट पनि यसले प्रिभेन्ट गर्छ। ल मेटामेलाई अब हामी यसको डिफिसियन्सीको कुरा गर्छौँ। भिटामिन डी हाम्रो फङ्सन हामीले पढ्यौँ हैन। अब यसको मानुस कि हाम्रो शरीरमा डिफिसियन्सी भयो भने हैन, हाम्रो शरीरमा भिटामिन डी को डिफिसियन्सी भयो भने के कस्तो अवस्था आउन सक्छ? मानुस भिटामिन डी हाम्रो एडल्टमा डिफिसियन्सी भयो भने यसले के गराउँछ भने एडल्टमा हाम्रो ओस्टियोमलासिया गराउँछ। त्यस्तै हाम्रो ओल्ड एजमा यसको डिफिसियन्सी भयो भने यसले ओस्टियोपोरोसिस गराउँछ। र हाम्रो चिल्ड्रेनको केसमा, चाइल्डको केसमा वा इन्फेन्टको केसमा यसको कमी भयो भने यसले के गराउँछ? रिकेट्स गराउँछ। ल डिफिसियन्सी लेख्नुहोस् त। मानुस कि कुनै बच्चामा भिटामिन डी को डिफिसियन्सी भयो भने यसले रिकेट्स गराउँछ। ओल्डमा यसको डिफिसियन्सी भयो भने ओस्टियोपोरोसिस गराउँछ। एडल्टको केसमा डिफिसियन्सी भयो भने ओस्टियोमलासिया गराउँछ। ल के लेख्नुभयो गुन्धराजन बोहराजी? के लेख्नुभयो? इन्क्रिज द अब्जर्प्सन अफ क्याल्सियम फस्फेट इन किडनी। ओस्टियोपोरोसिस ओल्ड, चाइल्डमा रिकेट्स, ठिक छ। ओस्टियोमलासिया ठिक छ। ल हामीले डिफिसियन्सी सक्यौँ। मानसिक कसैले डिफिसियन्सी भयो भने एडल्टमा ओस्टियोमलासिया हाम्रो बोनको सफ्ट गर्छ क्या, सफ्टनिङ अफ बोन हो ओस्टियोमलासिया। ओस्टियोपोरोसिस भनेको त बोनको मासमा कमी, बोनको मास डिक्रिज हुनु। रिकेट्स हाम्रो चाइल्डमा गराउँछ हैन। अब हामी यसको आरडिएको कुरा गर्छौँ। यो हामीलाई कति चाहिन्छ? डेली रिक्वायरमेन्ट यसको कति हो? आरडिए डेली रिक्वायरमेन्ट कति हो? यसको डेली रिक्वायरमेन्टको कुरा गर्दाखेरि हाम्रो एडल्टमा कति चाहिन्छ भने 100 इन्टरनेसनल युनिट चाहिन्छ। त्यस्तै हाम्रो चिल्ड्रेनको केसमा कति चाहिन्छ? 200 इन्टरनेसनल युनिट चाहिन्छ। त्यस्तै हाम्रो प्रेग्नेन्सीमा अनि लेक्टेसनको केसमा हाम्रो 400 इन्टरनेसनल युनिट चाहिन्छ। रिक्वायरमेन्ट भिटामिन डी कति चाहिन्छ? एडल्टमा 100 इन्टरनेसनल युनिट, चिल्ड्रेनमा 200 इन्टरनेसनल युनिट, हाम्रो प्रेग्नेन्सी लेक्टेसनमा 400 इन्टरनेसनल युनिट चाहिन्छ। यसको एमसिजी को कुरा गर्दाखेरि यो हाम्रो 2.5 एमसिजी हुन्छ। यसको हाम्रो कति हुन्छ? डबल गरिदिने 5 एमसिजी हुन्छ। यसको हाम्रो के हुन्छ? 10 एमसिजी हुन्छ।
2.5 mcg, 5 mcg and 10 mcg. गणेश शाहीजी 10 mcg. यो रिक्वायरमेन्टमा कुनै साथीलाई केही समस्या छ? भिटामिन डी को रिक्वायरमेन्टमा यो भन्दा बाहेक कुनै साथीले पढ्नु भएको छ? भन्नुस् त। छैन, निराजन बोराजी छैन। यसमा अपडेट आएको छैन भिटामिन डी मा? मात्र भिटामिन ए मा थियो। भिटामिन डी मा अपडेट छैन? भनौँ त। भिटामिन ए मा त अपडेट भन्नुभयो, भिटामिन डी मा अपडेट छैन? त्यही इन्फर्म भएन सर अपडेट बारे। गाह्रो छ, गाह्रो छ। अपडेट पढेर जाने, इक्जाममा ओल्ड क्वेसन आइदियो भने भइहाल्यो बर्बाद, होइन? ओल्ड इज गोल्ड, उपेन्द्र बोहराजी। ल अब भिटामिन डी को अपडेट को कुरा गर्दाखेरि के लेख्नु भएको? न्यू इज डायमन्ड। एउटा लेख्नुभयो ओल्ड इज गोल्ड, अर्को लेख्नुभयो न्यू इज डायमन्ड, होइन? ल भिटामिन डी को अपडेट को कुरा गर्दाखेरि यता साइडमा लेख्छु बरु म। भिटामिन डी को अपडेट को कुरा गर्दाखेरि भिटामिन डी को अपडेटमा एकदम इजी छ। भिटामिन डी को अपडेटमा एकदम इजी छ। इन्फेन्ट छ भने, इन्फेन्ट छ भने हाम्रो 400 इन्टरनेसनल लिमिट। इन्फेन्ट को केसमा हाम्रो के भन्नु छ भने 400 इन्टरनेसनल लिमिट। बाँकी अरू जे सुकै होस् मतलब छैन, 600 mcg। इन्फेन्टमा मात्र 400 mcg, बाँकी अरू सबमा हाम्रो कति छ? 600 mcg छ। जस्तै हाम्रो एडल्ट भइहाल्यो, जस्तै हाम्रो चाइल्ड भइहाल्यो, जस्तै प्रेग्नेन्सी भइहाल्यो, ल्याक्टेसन भइहाल्यो, जे भए पनि के 600 mcg, सरी 600 इन्टरनेसनल युनिट। इन्फेन्ट को केसमा 400 इन्टरनेसनल युनिट, बाँकी सबैमा 600 इन्टरनेसनल युनिट। याद गर्नुभयो, याद राख्नु होला। र हाम्रो लोकसभामा हाम्रो यो डेली रिक्वायरमेन्ट सोध्छ र त्यति खासै त सोध्दैन डेली रिक्वायरमेन्ट, त्यसैले बढी टाउको नदुखाउनु होला, होइन? यो 25 होइन है, 2.5 हो। यो 25 होइन, 2.5 हो। सोध्छ? ठिक छ, सोध्छ भने याद राख्नु होला। लोकसभामा त्यति रिक्वायरमेन्ट त सोध्दैन, तर सोध्यो भने याद राख्नु होला। हाम्रो अपडेटेडमा के छ भने इन्फेन्टको केसमा 400 इन्टरनेसनल युनिट, बाँकी सब एडल्ट, चाइल्ड, प्रेग्नेन्सी, ल्याक्टेसन भइसक्यो। लास्टै हो, भिटामिन डी सक्यो, भयो, लास्टै हो। अब जाने भए जानुहोस्, भिटामिन डी पनि सक्यो, लास्टै हो। अब अपडेटेडमा हाम्रो इन्फेन्टमा 400 भनेको छ, एडल्ट, प्रेग्नेन्सी अनि चिल्ड्रेनको केसमा हाम्रो 600 इन्टरनेसनल युनिट भनेको छ। अब इक्जाममा अब के लाउने, अब त्यो बेला अब सोच्नु होला। ल आजको लागि क्लास हामी यतिकै राख्छौँ, होइन? अब नेक्स्ट डे हामी, ल आशाजी, ल सबैलाई हेभ ए गुड बाई, हेभ ए गुड डे, थ्याङ्क यू सो मच। ल मैले क्लास इन्ड गर्छु ल। ल भिटामिन ए डी बाई बाई भयो।